लड्न जाने बाख्रा कहिले फर्केर आउँदैन। बाहिर चिल्लो र भित्र खोक्रो भन्न पनि नसुहाउने भएको छ। बाहिर खोक्रो भित्र पनि झन खोक्रो छ। बैशाखको तालमा नाचौला कहाँ मादलै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। Yes, the words are powerful. नेपाल रहन्छ, नेपाली रहन्छ, संस्कृति रहन्छ, स्वाभिमान रहन्छ। हामी जो नेपाल हाँसेको हेर्न चाहन्थ्यौं, नेपालीको मन नाचेको हेर्न चाहन्थ्यौं, अब नेपाल बाँच्ने हो कि होइन भन्ने अवस्थामा पुगिसकेका छौं। अमेरिकाले युएस एड रोकिसक्यो, भारतले पढ्ने विद्यार्थी फर्काइसक्यो, तर प्रधानमन्त्री र परराष्ट्र मन्त्रालय भने वैदेशिक भ्रमणका लागि निमन्त्रणाको पर्खाइमा छन्। हामी उठेका छौं, गर्जन्छौं निरन्तर, सीमा हाम्रो सपनाको ढोका अमर, शक्तिको दीप हामी आफै बलाउँछौं, अडिग भई हाम्रो मातृभूमि जोगाउँछौं। लौ मन्त्रीज्यू बताइदिनु पर्यो, यस प्रश्नका उत्तरहरू बचाइदिनु पर्यो नेपाललाई। We need action. Without action, we lose not just lives but our future. Right, Honorable Speaker. Respected members of the Parliament, Nepal's borders are not just lines on a map. They are the guardians of our sovereignty. We should be standing strong as the pillar of our culture and continue our legacy, our heading abroad among the many youth who leave our country. A large portion face mistreatment and exploitation. जसको शक्ति उसैको भक्ति, यही पारामा चल्दैछ नेपालको राजनीति। हराउँछ जनशक्ति, ल है, हराउँछ जनशक्ति, हराउँछ लगानी, भ्रष्टाचारीले कहाँबाट गर्छ प्रगति। जनताको क्रान्ति, नेताको होडबाजी, कहिले देख्ने हो समृद्धि नेपाली। गधालाई भारी बोकासरी ब्याग बोकाउने, दशैं तिहारमा मरी मरी होमवर्क गराउने र अन्तिममा उक्त विद्यार्थी घोक्ने र रट्ने प्रवृत्तिमा उत्तीर्ण भएको छ भनी मार्कसिट प्रदान गर्ने संस्था भएको छ। कम्प्युटर, प्रोजेक्टर, ल्याब तथा प्र्याक्टिकल फिल्ड त सरकारी विद्यालयमा सम्झिने पानी छम्किने भएको छ। टियुमा एक्जाम पोस्टपोन हुनु र पेपर हराउनु भनेको बिहान उठेर घाम झुल्कनु झै साधारण बनेको छ। राजनीतिक हस्तक्षेप हाम्रा सरकारी विद्यालयहरूमा व्याप्त राजनीति छ। शिक्षा दिने र आर्जन गर्ने जस्तो पवित्र थलोमा पढाइ भन्दा लडाई र राजनीतिक पार्टीको पछि लगाइन्छ। अब राष्ट्रिय अफिसर्सहरूको मृत्युलाई त आफ्नो स्वार्थको लागि सम्मान नगर्नेहरूले मलाई मुख बिगारी राजीनामा दे भन्ने के अधिकार छ खै? फेरि डिफेन्सको अर्थ रे हँसाउँछन्, बिहान संसद हँसाउँछु भनेर आएका छन् क्या हो? आज डिफेन्स मिनिस्टरलाई नै डिफेन्सको अर्थ सोध्छु। वाह, राज्यको माल गोजीभित्र हाल प्रवृत्ति अनुयायीहरूले साना